धर्मदर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म ममता काफ्लेको तर्फबाट नमस्कार। आजको यस कार्यक्रममा हामीले ज्योतिषी दुर्गाप्रसाद भण्डारीज्यूले तयार पार्नु भएको 2077 साल साउन 32 गते आइतबारदेखि भाद्र 6 गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेका छौं। अबको क्रममा मेष राशि। साताको सुरु र अन्त्यको समय राम्रो रहेकोले न्यायिक निर्णयहरू तपाईकै पक्षमा आउनेछन्। विभिन्न अवसरको सदुपयोग गर्दै राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। दाजुभाइ आफन्त तथा छिमेकीका साथ रमाइलो गर्दै दिन व्यतीत हुनेछ। व्यापार व्यवसायमा लगानी गरी पछिको लागि आम्दानी सुनिश्चित गर्न सकिनेछ। प्रेमको गाँठो कसिलो हुने तथा मायाको चिनो साटासाट गर्न सकिनेछ। पढाइ लेखाइ प्रगतिकै बाटोमा लैजान सकिनेछ। सोमबार र मंगलबारको समय मध्यम रहेकोले राजनीति तथा सामाजिक काम गर्दा ध्यान दिनुहोला। आलोचना गर्नेहरू सक्रिय हुनेछन्। विरोधीहरूको सक्रियता बढ्ने हुँदा काम गर्दा ख्याल गर्नुहोला। भौतिक सम्पत्ति तथा सवारी साधनको कारोबार गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। अनावश्यक टीका टिप्पणीमा समय व्यतीत हुनेछ। आहार विहार नमिल्दा स्वास्थ्यमा समस्या आउनेछन्। तर पनि सुरक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू, माटो तथा धातुसँग सम्बन्धित कारोबार गर्नेहरूका लागि यो साता राम्रो रहेको छ। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। आइतबार, बुधबार र बिहीबारको समय मध्यम रहेकोले घरेलु समस्याले सताउने तथा आमाको स्वास्थ्यमा खराबी आउन सक्छ। आफन्त तथा आफ्नो भन्नेहरूले तपाईको काममा बाधा तथा अवरोध गर्नेछन्। पढाइ लेखाइ सुस्त गतिमा अगाडि बढ्नेछ। कृषि, सहकारी तथा पशु चौपाएको व्यवसाय फस्टाएर जानेछ। माया प्रेममा आफ्नो मन मिल्ने मायालुलाई समय दिन नसक्दा सामान्य मनमुटाव सिर्जना हुनेछ। राजनीति कर्मीका लागि समय मध्यम रहेको छ। साताको अरू दिनको समय राम्रो रहेकोले राम्रा तथा परिणाममुखी काम हुनाले आफन्त तथा छिमेकीहरू प्रभावित हुनेछन्। पराक्रमी क्रियाकलापमा भाग लिई पुरुषार्थी काम गर्न सकिनेछ। लेख तथा रचनाको माध्यमबाट संस्कार परिवर्तन गर्न तपाईको भूमिका महत्त्वपूर्ण रहनेछ। बैंक तथा वित्तीय क्षेत्र, चलचित्र क्षेत्रसँग सम्बन्धित कामहरू, फिल्म, मोडलिङ, फेसन डिजाइनिङ, ग्ल्यामरस जस्ता क्षेत्रमा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि। साताको सुरु र अन्त्यको समय राम्रो रहेकोले आँट, साहस तथा पराक्रम वृद्धि हुनेछन् भने पुरुषार्थले अधिकार स्थापित गर्न सकिनेछ। सामाजिक सञ्जाल तथा प्रवृत्तिको प्रयोग गरी आफ्नो भनाइहरू जनमानसमा लैजान सकिनेछ। पढ्ने लेख्ने काममा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समय फलदायी रहेको छ। सोमबार र मंगलबारको समय मध्यम रहेकोले बोल्ने कुरामा ध्यान नजाँदा आलोचनाको शिकार होइनेछ। कार्यक्षेत्रमा कुरा काट्ने तथा खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। खानपानमा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। कुटुम्ब तथा आफन्तसँग घरायसी कुरामा राय बाजिनेछ। तर पनि सञ्चार जगत, इन्फर्मेसन टेक्नोलोजी, सफ्टवेयर डिजाइनिङ, स्टक एक्सचेन्ज, चार्टर अकाउन्टेन्ट, व्यापार, हास्य व्यङ्ग्य, कलाकार, लेखक, साहित्यकार, राजदूत तथा चलचित्र क्षेत्रमा काम गर्नेहरूका लागि साताको अझ समय शुभ रहेको छ। तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। साताको पहिलो दिन अर्थात् आइतबार साँझसम्मको समय मध्यम रहेकोले दैनिक खर्च बढ्ने तथा आर्थिक व्यवस्थापन गर्न नजान्दा दिन प्रतिकूल बन्नेछ। आफन्त तथा अपरिचित व्यक्तिहरूको विश्वास गर्नाले धोका पाइनेछ। स्वास्थ्यमा समस्या आउने तथा उपचार खर्च बढ्नेछ। सोमबारबाट समय राम्रो रहेकोले नयाँ प्रवृत्तिको प्रयोग मार्फत रचनात्मक काम गरी मनक्की धन आर्जन गर्न सकिनेछ। आफन्त तथा कुटुम्बको धन परिचालन गरेर आम्दानी बढाउन सकिनेछ। बिछोड भएका सम्बन्धहरू पुनः सुचारू हुनेछन्। आफन्त तथा अग्रजहरूको सहयोगले राम्रा काम गर्न सकिनेछ। प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नी बीच विश्वास बढ्नेछ। पानीसँग सम्बन्धित जलसेना, हाइड्रो इन्जिनियरिङ, पौडीवाज, तेल प्रशोधन, खेतीपाती, पशुपालन, कृषि, डेयरी प्रोडक्सन तथा प्रशासनिक क्षेत्रमा काम गर्नेहरूका लागि साताको समय उत्तम रहेको छ। तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। साताको सुरु र अन्त्यको समय राम्रो रहेकोले समाजमा राम्रा काम गर्न सकिने हुँदा इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। बन्द व्यापार फस्टाएर जाने हुनाले आर्थिक अवस्था सुदृढ रहनेछ। प्रेममा एकअर्कालाई विश्वास गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। नयाँ प्रवृत्तिको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। राजनीतिमा सबैलाई मिलाएर लान सकिने हुँदा पद प्राप्तिको योग रहेको छ। परिवारका साथ रहेर मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। सोमबार र मंगलबारको समय मध्यम रहेकोले
खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। आफ्नै कमजोरीले विवाद तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। शुभचिन्तक तथा आफन्तहरूलाई व्यवस्था गर्दा दुःख पाइनेछ। मन परेको मानिसबाट टाढिनु पर्दा मन खिन्न हुनेछ। न्यायसङ्गत काम नगर्दा दण्ड तथा जरिवाना हुने योग रहेको छ। तर पनि सेना, प्रहरी, गुप्तचर, सुरक्षा सङ्गठन, उद्योग व्यवस्थापन, मेडिकल, राजनीति, प्यारामेडिकल क्षेत्र, रिसर्च, अध्यात्म, ज्योतिष, प्रशासनिक कार्य जस्ता क्षेत्रमा काम गर्नेहरूका लागि साता उत्तम रहेको छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। विभिन्न साधन स्रोत जुटाई दिगो फाइदा हुने काम आरम्भ गर्न सकिनेछ। पैतृक सम्पत्तिको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको खरिद बिक्रीमा वृद्धि हुनेछ भने अन्य सामानको व्यापारमा मन्दी आउने तथा घाटा लाग्ने योग रहेको छ। प्रणय सम्बन्धमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। दाजुभाइको सहयोगले भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। बुधबारबाट समय मध्यम रहेकोले खानपान तथा मौसममा ध्यान नदिए स्वास्थ्यमा समस्या आए उपचार खर्चमा वृद्धि हुने योग रहेको छ। व्यापारमा भने जस्तो आम्दानी नहुँदा दैनिकी प्रभावित हुन सक्छ। आफ्नै मानिसलाई विश्वास गर्दा धोका पाइनेछ। तर पनि व्यापार, व्यवसाय, वाणिज्य, लेखन, साहित्य तथा सबै खाले प्राविधिक पेसा, कम्युनिकेसन अफिसर, वकिल, राजनैतिक सल्लाहकार, शिक्षक आदि पेसा व्यवसायमा समय लगानी गर्नेहरूका लागि साता उत्तम रहेको छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। साताको पहिलो दिन अर्थात् आइतबार साँझसम्मको समय मध्यम रहेकोले काम गर्दा ध्यान दिनुहोला। अवसरवादीहरूले फसाउन सक्छन्। प्रशासनिक तथा सरकारी सेवामा ढिलासुस्तीको चपेटामा परिनेछ। धार्मिक तथा शैक्षिक यात्रा गर्दा ध्यान दिनुहोला। कागजपत्र नमिल्नाले विलम्ब हुन सक्छ। आइतबार साँझबाट समय राम्रो रहेकोले तारिफ योग्य काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाइने हुनाले पद प्राप्तिको योग रहेको छ। पैतृक स्रोत साधनको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको गतिलो योग रहेको छ। प्रेमिल जोडीहरूका लागि समय उत्तम रहेको छ। कूटनीति, परराष्ट्र, राजनीति, राजदूत वा यस्तै कार्यमा आफूलाई अब्बल साबित गर्न सकिनेछ। त्यसै गरी स्पेस इन्जिनियरिङ, खगोल विज्ञान, जेनेटिक इन्जिनियरिङ, कपडा, कागज, प्रेस तथा मिडिया जस्ता क्षेत्रमा यो साता शुभ रहनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। मंगलबारसम्मको समय मध्यम रहेकोले खानपान तथा मौसममा ख्याल नगर्नाले स्वास्थ्यमा समस्या आउन सक्छ। कार्यक्षेत्रमा आलोचना गर्नेहरू बढ्ने तथा काम बिग्रने भएले सताउनेछ। व्यापार व्यवसायमा मन्दी आउने तथा आम्दानी घट्नाले दैनिकी प्रभावित हुनेछ। पढाइ लेखाइमा मन नजानाले नतिजा आफूतिर ल्याउन मुस्किल पर्नेछ। प्रेममा धोका हुन सक्छ, ध्यान दिनुहोला। बुधबारबाट समय राम्रो रहेकोले व्यापारबाट राम्रो आम्दानी हुनाले चिताएका काम समयमा नै सम्पादन हुनेछ। कृषि तथा सहकारी व्यवसाय फस्टाएर जानेछ। नोकरी पाउने तथा बढुवा हुने योग रहेको छ। भूमि, वाहन तथा पैतृक सम्पत्तिमा वृद्धि हुने तथा प्राप्त हुनेछ। आफ्नै मेहनतले जीवनशैलीमा सुधार ल्याउन सकिनेछ। मातापिताको सहयोग तथा समर्थनले कीर्तिमानी काम गर्न सकिनेछ। कवि, दार्शनिक, लेखक, समालोचक, विचारक तथा गुप्तचरका लागि साता अझ राम्रो रहेको छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। साताको सुरु र अन्त्यको समय राम्रो रहेकोले सामाजिक तथा परोपकारी काममा मन जानेछ। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको खरिद बिक्रीमा वृद्धि हुनेछ भने अन्य सामानको व्यापारमा मन्दी आउने तथा घाटा लाग्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो प्रगति गर्न सकिने हुनाले मन प्रसन्न हुनेछ। राजनीतिज्ञले जनताको काम गरी पद प्राप्त गर्ने समय रहेको छ। प्रेमिल जोडीहरूका लागि समय उत्तम रहेको छ। सोमबार र मंगलबारको समय मध्यम रहेकोले खानपान तथा मौसममा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। आफन्त तथा दिदीबहिनीसँग मनमुटाव सिर्जना हुनेछ। गोप्य फाइल बाहिर आउने हुनाले इज्जत प्रतिष्ठा जोगाउन हम्मै पर्नेछ। माया प्रेममा धोका तथा अविश्वास हुनेछ। प्रशासन, शिक्षण, मेडिकल, केमिकल्स, उद्योग, उपग्रह, पत्रकारिता, होटल म्यानेजमेन्ट, भाषा अनुवादक, कम्प्युटर सफ्टवेयर तथा हार्डवेयर तथा राज्यमा मन्त्री जस्ता पदमा रही काम गर्नेहरूका लागि साता राम्रो रहेको छ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि।
रमाइलो तथा पारिवारिक माहौलमा समय बित्नेछ भने पारिवारिक माहौलमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा सानो सानो लगानीबाट पनि मनक्की धन आर्जन गर्न सकिनेछ। अध्ययनमा तपाईको नाम अग्र स्थानमा आउनेछ। भौतिक साधन स्रोत तथा उपकरण जुट्नाले दैनिक काम गर्न सहज हुनेछ। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जानेछ। बुधबारबाट समय मध्यम रहेकोले व्यस्तता बढे पनि स्वास्थ्यको ख्याल नगर्दा कमजोरी महसुस हुनेछ। खानपान तथा बाहिरी वातावरणमा ध्यान दिनुहोला। व्यापार व्यवसायमा लगानी गर्नु पूर्व आवश्यक तयारी राम्रोसँग गर्नुहोला। पढाइ लेखाइमा मन नजाँदा भने जस्तो नतिजा नआउन सक्छ, तर पनि न्यायाधीश, इन्जिनियरिङ डाइरेक्टर, सञ्चालक, म्यानेजर, अध्यक्ष वा चिफ एक्जिक्युटिभहरूका लागि समय राम्रो रहेको छ। त्यस्तै व्यवस्थापन, मार्केटिङ, बीमा, अकाउन्ट, बैंक तथा वित्तीय संस्था जस्ता क्षेत्रमा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। साताको पहिलो दिन अर्थात् आइतबार साँझसम्मको समय मध्यम रहेकोले भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। आइतबार साँझबाट समय राम्रो रहेकोले विभिन्न भौतिक तथा विलासी सामानको प्रयोग गर्न पाइनेछ। व्यापारमा स्रोत साधन जुट्नाले प्रशस्त आम्दानी हुनेछ। व्यवसाय विस्तारकै सवालमा यात्रा हुनेछ। पढाइ लेखाइ तथा खोजीमूलक क्षेत्रबाट नाम कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जाने तथा जीवनसाथीको सहयोगले राम्रो काम गर्न सकिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्नो विचारहरू जनमानसमा लैजान सकिनेछ। लेखन, साहित्य, कला, दर्शन, धर्म प्रचार, अन्तरिक्ष विज्ञान, भूपग्रह, भौतिक विज्ञान, मिडिया तथा राजनीतिमा लाग्नेहरूका लागि साता उत्तम रहेको छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। मंगलबारसम्मको समय मध्यम रहेकोले शरीर अस्वस्थ हुनाले दैनिक कामहरू गर्न सकिने अवस्था रहने छैन। भौतिक सम्पत्ति तथा विलासी वस्तु उपहारको रूपमा प्राप्त हुने भए पनि डरेर जानेछ। व्यापारमा मन्दी आउने तथा नयाँ ठाउँमा लगानी नगर्नु नै राम्रो हुनेछ। सन्तान तथा आफन्तसँग मनमुटाव सिर्जना हुनेछ। बुधबारबाट समय राम्रो रहेकोले विवाद तथा प्रतिस्पर्धामा अरूभन्दा एक कदम अगाडि बढ्न सकिनेछ। शत्रु परास्त हुने तथा पुरानो रोगबाट उन्मुक्ति पाइनेछ। नियम संगत गरेका काममा हुने फैसला तपाईकै पक्षमा हुनेछन्। नोकरीमा बढुवा हुने योग रहेको छ। प्रेममा सामिप्यता बढ्ने तथा भेटघाटमा समय व्यतीत हुनेछ। इन्जिनियर, दूध तथा दुग्ध पदार्थ, जलसेना, गोताखोर, वैज्ञानिक शोध जस्ता क्षेत्रमा सफल हुने समय रहेको छ। त्यस्तै लेखन, साहित्य, कविता, दर्शन, मनोरञ्जन, हास्यविधा, अध्ययन, अध्यापन, योग, ध्यान, अध्यात्म जस्ता क्षेत्रमा समय लगानी गर्नेहरूका लागि साता उत्तम रहेको छ। तपाईँ मीन राशि हुनेहरूका लागि। साप्ताहिक राशिफलको कार्यक्रम समाप्त भइसकेको छ। तपाईहरुलाई यो कार्यक्रम कस्तो लाग्छ तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला र अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाउनुहोला। तपाईहरुको साता शुभ रहोस्। हवस् त, नमस्कार।